सरकारलाई चाहिँ तपाईँले कसरी दिनु पर्छ, यो उद्देश्य प्राप्तिका लागि मेरो साझा कार्यक्रम बनाएर हामी र बिलामी छानेलाई सरकारमा फिर्ता नलिए सरकारलाई अप्ठ्यारो पर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा र बिलामी छानेको बहिर्गमनले केपी शर्मा ओलीलाई सत्तामा सङ्कट। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्य समितिको बैठक आज बस्दै के हुँदैछ त निर्णय, यसबारे सम्पूर्ण जानकारी। मुख्यमन्त्री रावलको पद जोगाउन नेकपा एमाले नेतृत्व सक्रिय, नेकपा यसलाई सत्ता सहकार्यको गर्यो प्रस्ताव। प्रधानमन्त्री र राष्ट्रपति दुवै पद नेकपा एमाले लिए संवैधानिक दुर्घटना निम्तिन सक्ने नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको भनाई। रेशमलाल चौधरीलाई छुटाउन प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीसँग लिखित सहमति गराउने प्रयासमा रञ्जिता सेरेस। सरकारलाई पूर्णता र राष्ट्रपतिको उम्मेद्वारका लागि बस्दै संयन्त्रको बैठक, उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक फेरि भयो अनिश्चित। सुदूरपश्चिमका मुख्यमन्त्री रावलले विश्वासको मत पाउने सम्भावना न्यून, सरकार ढल्ने निकै ठुलो चान्स। सातजना सांसदसँग तस्विर खिचाउँदै रञ्जिता सुरेशले लेखिन् हार्नेहरूले आत्मसमर्पण गर्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रञ्जिता नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता सुरेश बीच चार घन्टाभन्दा बढी लामो छलफल, के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। एक दुई नेताले रवि लामिछानेलाई फनफन्ती घुमाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा भन्दै निकै असन्तुष्ट। उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक भयो अनिश्चित। केपी शर्मा ओलीले राखे निकै ठुलो शर्त। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भने रवि लामिछानेलाई सरकारमा ल्याउनु पर्यो, सरकारलाई पूर्णतला राष्ट्रपतिको उम्मेद्वारका लागि राजनीतिको बैठक बस्नै लाग्दा अन्त्यमा भयो अनिश्चित। र केपी शर्मा ओलीको अडान रवि लामिछानेलाई सरकारमा ल्याउनुपर्छ, रविको बहिर्गमनले केपी शर्मा ओलीलाई सत्ता सङ्कट। नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्य सम्पादनको बैठक आज बस्ने, के हुँदैछन् त छलफल, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लाग। दर्शकबिन, अन्तत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई फेरि सरकारमा ल्याउनु पर्ने अडान दोहोराएपछि राजनीतिक उच्च स्तरीय संयन्त्रको बैठक अनिश्चित भएको बताइएको छ। दर्शकबिन, आज बस्ने भनिएको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक अनिश्चित भएको छ। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष समेत रहेका उच्च स्तरीय संयन्त्रका संयोजक केपी शर्मा ओलीबीच भएको भेटवार्तामा बिहिबार संयन्त्रको बैठक बसेर पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्ने सहमति भएको थियो। तर बिहान 10 बजेसम्म पनि संयन्त्रको बैठक बस्ने नबस्ने कुनै ठेगाना नभएको प्रधानमन्त्री प्रचण्डको निजी सचिवालयले जानकारी दिएको छ। आज बिहिबार संयन्त्रको बैठक बस्ने भनिएको हो, तर अहिलेसम्म कुनै पनि निश्चित भइसकेको छैन। बस्न पनि सक्छ, नबस्न पनि सक्छ, त्यसैले अहिलेसम्म समय पनि तोकिएको छैन। प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमल सिन्हाले जानकारी दिएका छन्। नागरिकताका विवादमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उपप्रधान तथा गृहमन्त्री पद घुमेसबै रवि लामिछानेको पार्टी सरकारबाट बाहिरिएसँगै यति बेला नेकपा माओवादी केन्द्रभित्र तथा नेकपा माओवादी केन्द्रलाई केपी शर्मा ओलीले तीव्र दबाब दिँदै रवि लामिछानेलाई पार्टी सरकारमै फर्काउनु पर्ने बताएका छन्। राष्ट्रपाले पाएका मन्त्रालयको जिम्मा अन्य पार्टीका नेताहरूलाई दिने या नदिने भन्ने पनि संयन्त्रमा छलफल गर्न बाँकी रहेको छ। प्रधानमन्त्रीले जसपाका भागमा परेका सहित 5 मन्त्रालय आफै मातहत राखेका छन्। अर्को राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका सम्बन्धमा पनि सत्ता साझेदार दलहरूबीच एकरूपता छैन। राष्ट्रपतिका सन्दर्भमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका फरक फरक विचारले गठबन्धनको भविष्यमाथि प्रश्न उठाउन थालिसकेको छ। प्रधानमन्त्री प्रचण्ड राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन हुनुपर्ने भन्ने पक्षमा छन् भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले उम्मेद्वार बाहेक अन्यको हकमा राष्ट्रपति सहमति सम्भावना नहुने बताउँदै आएका छन्। यही विवाद बढ्दै गएपछि केपी शर्मा
ओली प्रचण्ड वान टू वान पटक पटक बालकोट र बालुवाटारमा भेटवार्ता भए पनि त्यसबारे ठोस निष्कर्ष आउन सकेको छैन। पुस 10 गते शीर्ष नेताहरू बीचको कुराकानीमा प्रधानमन्त्री माओवादी र राष्ट्रपति नेकपा एमाले दिने सहमति भएको नेकपा एमालेका नेताहरूले दावी गर्दै आएका छन्। दर्शकबिन त्यस्तै सभामुख र उप प्रधानमन्त्रीमा नेकपा एमाले र माओवादी केन्द्रले आलोपालो गर्ने सहमति भएको नेताहरूले बताए पनि नेकपा माओवादी केन्द्र शक्ति सन्तुलनका हिसाबले पनि राष्ट्रपतिमा नेकपा एमाले बाहेक उम्मेद्वारको पक्षमा रहेको बताइएको छ। दर्शकबिन स्रोतका अनुसार केपी शर्मा ओली पटक पटक प्रधानमन्त्रीले आफ्नै समस्या लिएर भेट्ने गरेका छन्, तर सरकारलाई सहयोग गर्ने सरकारको कामकाज कसरी अगाडि बढाउने बारे भने एक दिन पनि छलफल भएको छैन। सरकारलाई सहयोग र सहजीकरण गर्न गठन भएको उच्च स्तरीय राजनीति संयन्त्रको बैठक लामो समयदेखि बस्न नसकेको अवस्थामा यति बेला निकै ठुलो भाँडभैल मचिएको छ। दर्शकबिन यसैबीच यता सुदूरपश्चिमका मुख्यमन्त्री रावलले विश्वासको मत पाउने सम्भावना न्यून देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत पाउने सम्भावना न्यून बन्दै गएको छ। उनले प्रदेश सभाबाट विश्वासको मत लिउने आज अन्तिम दिन रहेको भए तापनि अन्तत उनले विश्वासको मत पाउने सम्भावना निकै कम देखिएको छ। दर्शकबिन गएको पुस 27 गते रावल मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। विश्वासको मत लिन प्रदेशसभा बैठक आह्वान गरिएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाले विश्वासको मत नदिने निर्णय गरेपछि बुधबार तोकिएको प्रदेशसभा बैठक स्थगित गरी आजका लागि बोलाइएको हो। सो पार्टीका नेताहरूसँग नेकपा एमालेका नेताहरू निरन्तर छलफलमा रहेका छन्। अहिले नागरिक उन्मुक्तिका सबै प्रदेशसभा सदस्य काठमाडौँमा छन्। दर्शकबिन टिकापुर हत्याकाण्डमा दोषी ठहर भई जेल जीवन बिताइरहेका रेशमलाल चौधरी लगायत नेताहरूलाई रिहा नगरेसम्म रावललाई विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीको अडान रहेको छ। रावल मुख्यमन्त्रीमा नियुक्त हुँदा नाउपाले समर्थन भने गरेको थियो। दर्शकबिन अन्तत उसको शर्त पुरा नभए अर्थात् हत्यारा भनेर चिनिने रेशमलाल चौधरीलाई रिहा नगरेसम्म आफूले कुनै पनि हालतमा विश्वासको मत नदिने भन्दै दर्शक महानुभावहरू राष्ट्रिय विश्वासको मत नदिने भन्दै ना उपाले अडान राखेको छ। दर्शकबिन यसैबीच हत्या र रेशमलाल चौधरीलाई छुटाउन प्रधानमन्त्री प्रचण्डसँग र केपी शर्मा ओलीसँग लिखित सहमति गराउने प्रयासमा उनकी श्रीमती तथा अध्यक्ष रञ्जिता श्रेष्ठले लबिङ गरेको बुझिएको छ। दर्शकबिन यता मुख्यमन्त्री रावलको पद जोगाउन नेकपा एमाले एकीकृत समाजवादी पार्टीलाई सत्ता सहकार्यको प्रस्ताव गरेको खुलासा भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलको पद जोगाउन नेकपा एमाले नेतृत्व सक्रिय बनेको छ। बिहिबार मुख्यमन्त्री रावलले विश्वासको मत नपाए उनी नेतृत्वको सरकार ढल्ने भएपछि नेकपा एमाले नेतृत्व सक्रिय भएको छ। रावल गत पुस 27 गते मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। दर्शकबिन सुदूरपश्चिमको सरकार जोगाउनको लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मात्र नभएर सबै नेताहरू लागि परिरहेका छन्। ओली मात्र होइन, नेकपा एमालेका सुदूरपश्चिम इन्चार्ज लेखराज भट्ट, उद्योग मन्त्री एवं सह इन्चार्ज दामोदर भण्डारी पनि सक्रिय भएको बताइएको छ। भण्डारी बुधबार राति धनगढी पुगेका छन्। भट्ट र भण्डारीले नेकपा एकीकृत समाजवादी पार्टी लगायतका दलसँग सत्ता सहकार्यको प्रस्ताव गरिसकेका छन्। बुधबार राति अबेरसम्म भट्टको घरमा मुख्यमन्त्री रावलसहित एमालेका नेताहरूको बैठक बसेको थियो। त्यहीँबाट एमालेका नेताहरूले एकीकृत समाजवादी पार्टीका सांसदीय दलका नेता दीर्घ सोढारी स्वतन्त्र सांसद डाक्टर तारा जोशीलाई टेलिफोन गरेर सरकारमा सहभागी हुन अफर गरेका थिए, तर उनीहरूले एमालेको अफर अस्वीकार गरेको बुझिएको छ। यसैबीच सुदूरपश्चिमको सरकार राष्ट्रपतिको निर्वाचनबारे छलफल गर्न बिहिबार नै काठमाडौँमा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बस्दैछ। संयन्त्रको बैठक नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओली छन्, तर त्यो बैठक पनि अनिश्चित भएको छ। दर्शकबिन यसैबीच यता सत्ताको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्य समितिको बैठक आज बस्ने भएको छ। लामो समयपछि बैठक आज बिहिबार अपरान्न 5 बजी बस्ने सो दलले जानकारी दिएको छ। माघ 12 गतेदेखि 21 गतेसम्म पार्टी कार्यालय पेरिसडाँडामा बसेको स्थायी समिति बैठकले भर्चुअल माध्यमबाट केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकले 22 सदस्यीय पदाधिकारी, 44 सदस्यीय स्थायी समिति तथा 300
86 सदस्यीय केन्द्रीय समिति गठन गरेको जानकारी प्राप्त भएको छ। आजको जुम बैठकमा पार्टीको आन्तरिक संगठनलाई प्रभावकारी बनाउने र राजनीतिक समस्या समाधानमा पार्टीको बैठक तर्फबाट खेल्नुपर्ने भूमिकाका बारेमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्देशन सहितको धारणा राख्ने सो दलका नेताहरूले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेको बहिर्गमनले केपी शर्मा ओलीलाई सत्तामा सङ्कट पुर्याइदिएको छ। दर्शक महानुभावहरू, चुनावमा नसोचेको सफलता र 20 सिट पाएपछि निरन्तर बालकोट धाएर सरकारमा गृहमन्त्री बनेका रवि लामिछाने नागरिकता प्रकरणमा सर्वोच्च अदालतको आदेशपछि बाहिरिएपछि केपी शर्मा ओली रेड जोनमा परेका छन्। रवि लामिछाने प्रचण्डको चाहनामा भन्दा पनि केपी शर्मा ओलीको जोडबलमा सत्तामा सामेल भएर गृहमन्त्री बन्न सफल भएका बताइएको छ। सर्वोच्च अदालतको आदेश, सांसद र मन्त्री पद गुमाउँदा पनि रवि लामिछाने बालकोटप्रति आशावादी रहेको बुझिएको छ। रविको इच्छा बुझेका केपी शर्मा ओलीले बालकोट नै पुगेर गैर सांसदका रूपमा 6 महिनाका लागि गृहमन्त्रीमा नियुक्त गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह पनि गरेका थिए। तर सुरुदेखि रविलाई नरुचाएका प्रचण्डले गृह मन्त्रालय दिन नमान्दा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाटै बाहिरिएको अवस्थामा केपी शर्मा ओलीलाई निकै भारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राजेन्द्र लिङ्गदेलको राप्रपा पार्टीको जगमा केपी शर्मा ओलीले एमालेको नेतृत्वमा सत्तारूढ दल गठबन्धन बनाएर प्रचण्डलाई प्रधानमन्त्री बनाएका थिए। तर अस्थिर राजनीतिका चतुर खेलाडी प्रचण्डले केपी शर्मा ओलीको सर्वेसरा तोड्ने काङ्ग्रेसबाट पनि विश्वासको मत लिएर आफ्नो सत्ता सुरक्षा मजबुत बनाइसकेका छन्। केपी शर्मा ओलीले ठुलो भरोसा गरेका र धेरै युवाहरूको साथ पनि पाएका रवि लामिछाने सरकारबाट बाहिरिएपछि सत्ता गठबन्धनमा सङ्कट उत्पन्न भएको छ। राप्रपाका मन्त्रीहरू विवादमा हुँदा प्रधानमन्त्री प्रचण्ड स्वयं पनि केपी शर्मा ओलीको पुरै विश्वास गर्न सकिरहेका छैनन्, जसका कारण उनले प्रधानमन्त्रीमा विश्वासको मत माग्दा काङ्ग्रेसलाई कन्भिन्स गर्न सफल भएका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीको राजनैतिक सत्ता सङ्कटमा परेको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?